एसिया जानु राम्रो कि दुबई जान राम्रो? आज यो दुईवटा देशमा जाँदा तपाईँलाई के फाइदा हुन्छ र के बेफाइदा हुन्छ त्यसको बारेमा भिडियो बनाउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। एसिया जाम कि दुबई जाम भनेर कन्फ्युज हुनुहुन्छ भने यो भिडियो तपाईँको लागि। सुरुमा कुरा गरौँ, कुन देशमा कतिको फरक लागत जानको लागि। मलेसियामा र दुबई जान अहिले बराबरै लाग्छ, त्यही 8-10 हजारको तलमाथि हुनसक्छ, तर बराबरै उस्ता उस्तै लाग्छ। मलेसियामा बेसिक सेलेरी 1500 छ भने तपाईँ काम नजानेको भए पनि 1500 बेसिक सेलेरी कमाउनुहुन्छ, एक्स्ट्रा ओभर टाइम चल्यो भने धेरै कमाउनुहुन्छ। दुबईमा बेसिक सेलेरी यति भनेर तोकेको छैन, हरेक कम्पनी अनुसार फरक फरक बेसिक सेलेरी छ। तपाईँको 500 पनि बेसिक सेलेरी छ कोहीको, कोहीको 1000-1500 जति पनि हुनसक्छ, त्यो कम्पनीको नियमअनुसार हुन्छ। यदि नयाँ मान्छे हो भने त 800-900 भन्दा बढी कमाउन सकिन्न। सो यो मामलामा चाहिँ मलेसियाले जित्छ सेलरी। भिसा दुईवटै देशको 2-2 वर्षको भिसा हुन्छ, मलेसियाको पनि 2 वर्ष र दुबईको पनि 2 वर्षको भिसा मिल्छ। यो बिचमा चाहिँ तपाईँले मलेसियामा यदि 2 वर्षको लागि जानुभयो भने तपाईँले कम्पनी चेन्ज गर्न सक्नुहुन्न, 2 वर्ष ना बितुन्जेल। यदि तपाईँ दुबईमा आउनुभयो भने 2 वर्षभित्र तपाईँले काम चेन्ज गर्न सक्नुहुन्छ, 6 महिना 1 वर्ष गरेर काम चेन्ज गर्न सक्नुहुन्छ यदि तपाईँले त्यहाँ गर्न चाहनु भएन भने। यो चाहिँ यो मामला चाहिँ दुबई राम्रो। मलेसियामा तपाईँको कम्पनीले दिएको होस्टेलमा बस्नुपर्ने हुन्छ, दुबईमा आफैले रुम लगेर बस्न सकिन्छ। यो मामलामा पनि दुबई नै राम्रो। मलेसियामा म्याक्सिमम् कम्पनीमा काम गर्ने मान्छेहरूको खाना चाहिँ कुनै न कुनै क्यान्टिनमा बन्छ, कुनै न कुनै क्यान्टिनले ठेक्का लिएको हुन्छ र खाना दिन्छ। क्यान्टिनको खाना भनेको 400-500 जनालाई 200-300 जनालाई बन्ने खाना कस्तो हुन्छ, र दुबईमा चाहिँ तपाईँले आफैले बनाएर खान सक्नुहुन्छ आफ्नै कोठामा। यो मामलामा पनि दुबई राम्रो। यदि तपाईँ मलेसियामा गएर मलेसियाको रोडमा या कुनै बजारतिर जानु पऱ्यो भने तपाईँ एक्लै जान सक्नुहुन्न। दुबईमा तपाईँ पैसा जतिसुकै बोक्नुहोस् पकेटमा, तपाईँ रोडमा जतिखेर रातको 2-3 बजे घुमे पनि कसैले छुनेवाला छैन। यो मामलामा पनि दुबई नै राम्रो। तपाईँ दुबई भिजिट भिसामा आएर वर्किङमा चेन्ज गर्न सक्नुहुन्छ, तर तपाईँ मलेसिया भिजिटमा जान सक्नुहुन्छ तर भिजिटमा गएर काम गर्न सक्नुहुन्न। यो मामलामा पनि दुबई नै राम्रो। तपाईँ दुबई आउनुभयो, दुबईमा धेरै वर्ष 5-7 वर्ष काम गर्नुभयो, अब चाहिँ मैले सिकेको कामलाई चाहिँ आफ्नै बिजनेसमा रूपान्तरण गर्छु भनेर तपाईँले केही व्यवसाय सुरु गर्न पनि सक्नुहुन्छ। ट्याक्स चाहिँ लाग्दैन दुबईमा, तर तपाईँ मलेसियामा 10-15 वर्ष बसे पनि तपाईँले बिजनेस चाहिँ सायद गरेको मान्छे चाहिँ कमै भेटेलान्। र बिजनेस गर्नको लागि मलेसियामा त्यति सजिलो पनि छैन, गाह्रो नै हुन्छ। र बिजनेसको यो मामलामा पनि मलाई चाहिँ दुबई नै राम्रो लाग्यो। यो थियो साथीहरू, दुबई जाँदा राम्रो कि मलेसिया जाँदा राम्रो, कुन देशमा जाँदा के फाइदा हुन्छ भनेर भिडियो बनाएँ। भिडियो कस्तो लाग्छ, मन पऱ्यो भने लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु आगामी दिनहरूमा। त्यतिखेरसम्मको लागि भिडियोबाट छुट्टियौँ। जय नेपाल।